नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन्द कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयहरूमध्ये अब्बल रूपमा चिनिएको विद्यालय जुन काठमाडौँ महानगरपालिका वडा नम्बर 7 सिफलमा रहेको छ, बाल व्यवसायी केन्द्र विद्यालय, यसले 49 वर्ष पुरा गरेको छ। यो अवसरमा विद्यालयले वार्षिकोत्सव सम्पन्न गर्यो। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका पुराना तथा अब्बल सामुदायिक विद्यालयहरूमध्येको एक बाल व्यवसायी माध्यमिक विद्यालयले आफ्नो 49 वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। महानगरको वडा नम्बर 7 सिफलमा रहेको विद्यालयले विद्यालय प्राङ्गणमा बुधबार विशेष कार्यक्रमको आयोजना गरी वार्षिक उत्सव मनाएको हो। वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरपालिका वडा नम्बर 7का अध्यक्ष सुद्ध कुमार डङ्गोलले देशको भविष्य बालबालिकालाई वर्तमान समयमा प्रदान गरिने शैक्षिक अवस्थामा भर पर्ने भन्दै उनीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरिनुपर्ने बताउनुभयो। शैक्षिक स्तरमा सुधार गरी गुणस्तरीय शिक्षा प्रदान गर्न सके मात्र समृद्ध नेपालको सपना साकार हुने वडा अध्यक्ष डङ्गोलको भनाइ थियो। शिक्षा आर्जन गर्ने अवसर दिनुभयो, त्यसको लागि म 7 नम्बर वडा समितिको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। हामीले यी भविष्यका अन्नधार बालबालिकाहरूलाई अब कस्तो बनाउने भन्ने बेला आएको छ। यी भविष्यका कर्णधारहरूलाई हामीले एउटा सुसंस्कृत शिक्षा दिएको खण्डमा अवश्य पनि यी भाइ बहिनीहरू भविष्यका कर्णधार हुनेछन् र उहाँहरूले यस देशको लागि आवश्यक एउटा समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन सरकारले नारा लगाएको छ। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शम्भुप्रसाद बडालले विद्यालयको शैक्षिक अवस्था सन्तोषजनक रहे पनि यसको भौतिक पक्षमा केही सुधार आवश्यक रहेको बताउनुभयो। विद्यालयले चर्चेको जग्गाको स्वामित्व विद्यालय प्रशासन मातहत ल्याउन आवश्यक रहेको व्यवस्थापन समितिका अध्यक्ष बडालको भनाइ थियो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक श्याम प्रसाद भण्डारीले विद्यालयको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुहुँदै प्रभावकारी शिक्षाका लागि थप दरबन्दी साथै भौतिक पूर्वाधार सहित प्रविधि मैत्री शिक्षण सिकाइ आवश्यक रहेको बताउनुभयो। यति मात्र नभई विक्रम सम्बत 2077 सालमा विनाशकारी भूकम्पले विद्यालयको पुरानो भवन पूर्ण रूपमा क्षति भएका कारण विद्यालयको थप कक्षा कोठा सञ्चालनको लागि वैकल्पिक कक्षा कोठाको निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ। साथै विषयगत प्रविधि मैत्री कक्षा कोठाको निर्माण गर्नुपर्ने देखिन्छ। कार्यक्रममा 2076को माध्यमिक शिक्षा परीक्षा एसईईमा विद्यालयबाट उत्तीर्ण हुने छात्र छात्रालाई पुरस्कार वितरण गरिएको थियो। यस वर्ष विद्यालयबाट 44 विद्यार्थी सहभागी भएका थिए। यस्तै वार्षिक परीक्षामा पहिलो, दोस्रो र तेस्रो हुने कक्षा 1 देखि 9 सम्मका छात्र छात्रालाई पनि पुरस्कृत गरिएको थियो। यसै गरी जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको थियो। विद्यालयमा कक्षा 1 देखि 10 सम्म हाल 400 बढी विद्यार्थी अध्ययनरत छन्। विद्यालयमा प्राथमिक तहमा 11, निम्न माध्यमिक तहमा 3 र माध्यमिक तहमा 3 गरी 17 शिक्षकको स्थायी दरबन्दी छ। यस्तै राहत कोटामा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहमा 1-1 शिक्षकको दरबन्दी छ।
काठमाडौँ महानगरपालिका मार्फत विद्यालयमा प्राथमिक र निम्न माध्यमिक तहमा एक एकजना शिक्षकलाई काजमा राखिएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका पुरातात्विक महत्त्वका सम्पदाहरू र विभिन्न वडा कार्यालयहरूमा रहेका मठ मन्दिरहरूलाई पुनर्निर्माण गर्ने काममा काठमाडौँ महानगरपालिका क्रियाशील रहेको छ। वडा कार्यालय मार्फत त्यस्ता कामहरू गराउँदै आइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 रहेको कुमार र गणेशको मन्दिरको पनि त्यसलाई स्तरोन्नति गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 स्थित गणेश र कुमार मन्दिरलाई मौलिक शैलीमा स्तरोन्नति गरिएको छ। वडा अन्तर्गत किलागलमा रहेको सो स्थानको थान गणेश समेत भनिने किलागल गणेश मन्दिरको बाहिरी भित्तामा नेपाली इट्टाको प्रयोग गरी यसलाई मौलिक शैलीमा स्तरोन्नति गरिएको हो। स्तरोन्नतिका क्रममा मन्दिरको भित्री भुइँमा पनि टायल बिछाइएको छ। मन्दिरको स्तर उन्नति सम्पन्न पश्चात मङ्गलबार महानगरका प्रमुख विद्यासुन्दर साक्यले यसको औपचारिक उद्घाटन गर्नुभयो। उद्घाटन पश्चात महानगरपालिका कार्यालयको सम्पदा संरक्षण समितिका संयोजक समेत रहनुभएका वडा नम्बर 18 अध्यक्ष नुच्छेकाजी महर्जनले महानगरले आफ्नो नीति तथा कार्यक्रम अनुसार मूर्त तथा अमूर्त सम्पदाहरूको संरक्षण गर्दै आएको बताउनुभयो। मूर्त सम्पदाहरूको संरक्षणका लागि पुननिर्माण सहितका काम गरिएको साथै अमूर्त सम्पदाका लागि सोही अनुसारका काम भइरहेको वडा अध्यक्ष महर्जनको भनाइ थियो। मूर्त अमूर्त सम्पदाहरूलाई संरक्षण प्रवर्धन गर्ने सिलसिलामा मूर्त सम्पदाहरू त हामी यसरी पुननिर्माणहरू गर्दै गइराखेका छौँ र त्यसै गरी अमूर्त सम्पदाको रूपमा बाजा गाजा संरक्षण गुरुहरूको सम्मानदेखि लिएर यो बाजा गाजालाई चाहिँ अब जुन ठाउँमा चाहिँ यो परम्परागत बाजाहरू लोप हुँदै गइराखेको छ त्यो लोप भएको ठाउँ स्थानहरूमा नयाँ बाजा खरिद सहित चाहिँ प्रशिक्षण कार्यक्रम पनि हामीले चाहिँ महानगरको नीतिमा रहेको हुँदाखेरि ती प्रशिक्षण कार्यक्रमहरू गर्दै गइराखेका छौँ। मन्दिरको पुननिर्माण सम्पन्नकै अवसर पारी वडा कार्यालय मार्फत सामूहिक यही मुना अर्थात् बेल विवाहको समेत आयोजना गरिएको थियो। वडा कार्यालयको संयोजनमा स्थानीय किलागल त्वा मिसपुच मार्फत सम्पन्न सो बेल विवाहमा 108 कन्या सहभागी थिए। बेल विवाह नेवारी समुदायमा एक महत्त्वपूर्ण संस्कार मानिन्छ। उद्घाटन कार्यक्रम भन अब कार्य सम्पन्न भएको चाहिँ उपलक्ष्यमा हामीले यो जुन एउटा हाम्रो मौलिक नेवारहरूको समुदायमा यही गर्ने भन्ने चाहिँ जुन छ त्यो चाहिँ हामीले यो किलागल मिसपुच किलागतवाको महिला समूहले चाहिँ हामीले चाहिँ यो आयोजना गर्न लगाएर गरेका छौँ र यसमा वडा र महानगरपालिकाको चाहिँ एउटा बलियो हाम्रो चाहिँ सहयोग रहेको छ यो कार्यक्रमको लागि। कार्यालयको वार्षिक बजेट परिचालन गरी मन्दिरको स्तरोन्नति गरिएको हो। यसअघि मन्दिरको भित्तामा टायल राखिएको थियो। किलागल गणेश मन्दिरमा गणेशसँगै कुमारको पनि मूर्ति प्रतिस्थापित छ। दर्शकबिन, नेपाल सरकारले बाल बालिकाहरूको हकित र अधिकारका लागि 10 रणनीतिक योजनाका लागि सरोकारवाला निकाय सामाजिक संस्था जनप्रतिनिधिहरूसँग समेत सुझाव सङ्कलन गरिएको प्रसङ्ग अबको पालोमा। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय एवं राष्ट्रिय बाल अधिकार परिषदले बनाउँदै गरेको बालबालिकाको राष्ट्रिय कार्ययोजना निर्माणको लागि नागरिक समाजका व्यक्तित्वहरूको सहभागितामा सुझाव सङ्कलन कार्यशाला सम्पन्न भएको छ। बालहिंसा विरुद्ध क्रियाशील राष्ट्रिय कार्य समन्वय समूहको मुख्य आयोजनामा बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजबको संयोजन र व्यवस्थापनमा कार्यशाला सम्पन्न भएको हो। बालबालिका सम्बन्धी 10 राष्ट्रिय नीतिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र कसरी यो नीतिको कार्यान्वयनको पक्षलाई बलियो बनाउन सकिन्छ भनी सुझाव सङ्कलन गर्नु नै यो कार्यक्रमको मुख्य उद्देश्य रहेको राष्ट्रिय कार्य समन्वय समूहकी अध्यक्ष बेनु माया गुरुङले जानकारी दिनुभयो। तीनै तहको सरकारबीच समन्वय र सहकार्य गरी बढीभन्दा बढी बालबालिकाको हितमा काम गर्नुपर्नेमा अध्यक्ष गुरुङले जोड दिनुहुँदै तीनै तहको सरकारबीच समन्वय नभए यो योजना प्रभाव नहुने बताउनुभयो। विभिन्न बालबालिकाको जुन मुद्दा छ होइन विभिन्न थिम विषयगत छ, कुनै ट्राफिकिङको होला, कुनै बाल श्रमको, बाल विवाह,
के अरे मैत्री लगायत को विभिन्न कार्यक्रम जो विषयवस्तु त्यसले समेटेर नै हामीले एउटा एकीकृत रूप में ती सब सुझाव संकलन गरेर एकीकृत रूप में संबंधित निकाय र संबंधित मंत्रालय में हामीले बुझाउन का लागि नै आज को यह कार्यक्रम आयोजना गरेको छौं। हाम्रो देश संघीयता में गइसकेको पछि यो कार्ययोजना बन्दैछ। तीनटा तह में कसरी कोर्डिनेसन समन्वय र सहकार्य गरेर बड़ी भन्दा बड़ी हाम्रो बालबालिकाको हितमा काम गर्न सक्छन्, किनकि यदि वहाँ यो तीनटा निकायको सरकारमा समन्वय भएन भने के जति लगानी भए पनि के नि बलुवामा पानी जस्तो हुन सक्छ है। त्यसैगरी बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजबका अध्यक्ष नरेन्द्र डंगोलले पहिला बनेको कार्ययोजनाको समीक्षा गर्दै त्यसमा भएका अप्ठ्याराहरूलाई हटाई अब बालबालिका मैत्री नीति बनाउनु पर्नेमा जोड दिनुभयो। अहिले सरकार तीन तह को भइसकेको अवस्थामा चाहिँ विशेष गरी चाहिँ जुन चाहिँ अब टप टु बटम भन्दा पनि बटम अप एप्रोच को कुरा गर्दा चाहिँ स्थानीय तहमै गएर त्यहाँ स्थानीय तहका सरकारहरूले चाहिँ सहज ढङ्गले चाहिँ त्यो कार्यान्वयन गर्न सहज हुने गरी चाहिँ त्यो कार्ययोजना चाहिँ बन्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। र अनि अर्को कुरा भनेको हामी जस्तो चाहिँ नागरिक समाज सामाजिक संस्थाहरूसँग पनि सहकार्य गरेर हामी चाहिँ त्यो कार्यान्वयनको पक्षमा चाहिँ सरकारको पछि पछि बसेर त्यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ सहज बनाउन चाहिँ हामी तयार छौँ। बालबालिका सम्बन्धी 10 वर्षे राष्ट्रिय कार्ययोजना तथा नीतिका लागि नागरिक सुझाव संकलन कार्यक्रममा नागरिक समाजका अगुवाहरूले लैङ्गिक अल्पसंख्यक बालबालिकाहरूको हित हुने गरी नीति निर्माण गर्नुपर्ने, ऐनलाई फराकिलो बनाई व्यवहारिक समस्याहरूको समाधान गर्ने किसिमको नीति निर्माण गर्नुपर्ने, सरकारले मात्र नभई अन्य निकायहरूले पनि बालबालिका सम्बन्धी नीति निर्माणमा सहयोग गर्नुपर्ने, बाल अधिकार र बाल कर्तव्यलाई सँगै लिएर अगाडि बढ्नुपर्ने लगायतका सुझावहरू व्यक्त गर्नुभएको थियो। यौनी तथा लैङ्गिक अल्पसंख्यक समुदायको बालबालिकाहरूलाई संरक्षण प्रबन्धन नीति कानुन दर्जना गर्दाखेरि शिक्षा मैत्री शिक्षाको कुरा आउँछ, स्थानीय शासनको कुरा गर्दाखेरि र हरेक क्षेत्रमा यो बालबालिका एक्टको कुरा गर्दा नीतिको कुरा गर्दा चाहिँ अब चाहिँ सुन्नु भएन। नेसनल इस्युको रूपमा हुन्छ र हामी शिक्षा मन्त्रालयमा नै उठाउँछौँ, यो स्वास्थ्य मन्त्रालयमा नै उठाउँछौँ र महिला बालबालिकामा नै उठाउँछौँ यो क्रस कटिङ इस्युको रूपमा। तर यसले बढी मेनस्ट्रिममा ल्याउने खालको पोलिसी बनाउन खोजेको हुनाले ध्यान त्यता जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। फोकसमा मात्रै होइन कि अलिकति फराकिलै गर्नुपर्छ कि किन भन्दा फोकस गरिरहँदाखेरि चाहिँ त्यसै पनि हाम्रोमा इन्टर गभर्मेन्टल इन्टर मिनिस्ट्रियल र इन्टर सेक्टरल कोअर्डिनेसनको धेरै ठुलो समस्या छ। हामीले विगतमा धेरै वर्षदेखि बाल सहभागिता कुरा गरिरहेछौँ। अब बाल सहभागितामा मेरो विचारमा चाहिँ बाल सहभागिताको सँगसँगै अधिकार र कर्तव्य दुइटै सँगसँगै लिएर जानुपर्छ होला। 18 वर्ष यदि बच्चाको उमेरलाई शिक्षा मात्रै हामी सम्बोधन गर्छौँ नि, भोलिको दिनमा यो नीतिले लिएको एउटा बालबालिकाको पुनरूपण लिने अधिकारको पहुँच चाहिँ पक्कै पुग्दैन भनेर चाहिँ मैले यहाँ मास यहाँ सबै व्यक्तिगत दर्शकले अनुरोध गर्दछु नि। कार्यशालामा राष्ट्रिय कार्य समन्वय समूहको 17 वटा सदस्य सञ्जालहरूका प्रतिनिधि, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रतिनिधि, राष्ट्रिय योजना आयोग र राष्ट्रिय बाल अधिकार परिषदका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। दर्शकबिन यिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।